हीरे मोती हेलो एन्ड नमस्ते एभ्रीवन वेलकम ब्याक टु माई च्यानल। तपाईहरुलाई स्वागत छ अर्को भिडियोमा। र आजको यस भिडियो तपाईलाई यस्तो खालको रिडिङ सिकाउने छु, स्लो प्लस रिभर्ब। यो सङलाई कसरी बनाउने स्टेप बाइ स्टेप तपाईलाई सिकाउने छु। दुईटा एप्लिकेसन चाहिन्छ, जुन रहेको छ काइनमास्टर र क्यापकट। सो फ्रेन्ड्स, लेट्स स्टार्ट द भिडियो विथ सर्ट इन्ट्रो। You're a superhero. सो वेल फ्रेन्ड्स, हामी चाहिँ आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छौँ र तपाईहरुले हेर्न सक्नुहुनेछ मेरो मोबाइलको स्क्रिनमा यहाँ दुईटा एप्लिकेसन रहेको छ, जुन रहेको छ काइनमास्टर र क्यापकट। र यो काइनमास्टर बिना वाटरमार्कको रहेको छ। सो फ्रेन्ड्स, काइनमास्टर एप्लिकेसनलाई ओपन गर्नु। सबभन्दा पहिला काइनमास्टर एप्लिकेसनलाई ओपन गरिसकेपछि के यस्तो खालको त एपिएन्स तपाईले यहाँ हेर्न सक्नुहुनेछ र तपाईले जस्ट न्यू प्रोजेक्ट क्रिएट न्यूमा क्लिक गर्नु होला हैन। अब त्यसपछि तपाईले चाहिँ यहाँ एउटा कुनै फर्मेट चुज गर्नु होला, जस्तो कि मैले 16:9 को फर्मेट सेलेक्ट गरेको छु र त्यसपछि तपाईले नेक्स्टमा सेलेक्ट गर्नु होला। नेक्स्टमा सेलेक्ट गरिसकेपछि साथै तपाईलाई के गर्नुपर्छ भन्नाले तपाईले कुन गीतको तपाईले चाहिँ स्लो एन्ड रिभर्ब बनाउन चाहनुहुन्छ। जस्तो कि मैले चाहिँ एउटा यहाँ गीत सेलेक्ट गरेको छु, जुन रहेको चाहिँ एउटा इन्डियन सङ। सो मैले यसलाई सेलेक्ट गरिसकेँ, सङ तल आइसक्यो, हेर्न सक्नुहुन्छ। म यसरी सेलेक्ट गर्दा यहाँ चाहिँ गीत चाहिँ तल आइसक्यो, हेर्नुहोस्। मेरो माउसको पोइन्टरलाई फलो गर्नुहोस्। अब तपाईले यहाँ क्रसको आइकन हेर्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोस् क्रसमा हैन। अब म चाहिँ गीतलाई यसरी स्लाइड गर्दै एकचोटि तपाईलाई सुनाउँछु, जुन पार्टमा चाहिँ तपाईहरुको यहाँ कुनै खालको एडिटिङ छैन। यहाँ तपाईलाई बिना एडिटिङको पहिला सब तपाईहरुलाई सुनाउन गइरहेको छु। सो फ्रेन्ड्स, मैले साउन्ड फुल गरिदिएको छु, हेर्नुहोस्। हीरे मोती हालेको छैन, तपाईले सुनिसक्नुभयो होला। फेरि तपाईलाई म एकचोटि सुनाउन गएको छु, कपिराइट पनि आउन सक्छ, त्यही पनि म तपाईलाई एकचोटि हीरे मोती तपाईले चाहिँ बुझिसक्नुभयो होला कि यहाँ कुनै खालको एडिटिङ चाहिँ गरेको छैन। अब चाहिँ यही सङलाई म तपाईलाई एडिटिङ गरेर एकैचोटि देखाउँछु, स्लो एन्ड रिभर्ब गरेर। साथै केही गर्नु पर्दैन, सजिलै छ। जस्ट यो गीतमा एकचोटि यसरी क्लिक गर्नु हैन तपाईहरुले। अब त्यसपछि यसो तल स्लाइड गर्दै जानुहोस् हैन। तपाईले रिभर्बको अप्सन हेर्न सक्नुहुनेछ, एउटा रिभर्ब भन्ने। साथै तपाईले यसमा जस्ट क्लिक गर्नुहोस् हैन, तल यसरी स्लाइड गर्नुहोस् र स्प्रिङ रिभर्बमा क्लिक गर्नुहोस्। त्यसपछि ओके, हेर्नुहोस्। अब हेर्नुहोस्, एकचोटि सुन्नुहोस्। अब सो हेर्नुहोस्, अब पहिलाको गीत र अहिलेको गीतमा कति फरक छ। अब अझै एउटा कुरा के बाँकी छैन भने फेरि यसरी क्लिक गर्नुहोस् हैन। अब स्पिनमा जानुहोस्, रिभर्ब त भइसक्यो, हामी बनाएको त चाहिने हैन। स्लो प्लस रिभर्ब, रिभर्ब त भइसक्यो, हामीले बनाउनु छ यहाँ स्लो। सो यसलाई चाहिँ थोरै यसरी स्लाइड गरिदिनुहोस् हैन। यसलाई यो पोइन्टसम्म चाहिँ राख्नुहोस् है। 1 को हेर्नुहोस् यहाँ साथी, यहाँ चाहिँ ठ्याक्क 1 को जुन यो पोइन्ट छ नि, 1 को छेउको पोइन्टमा राख्नुहोस्। अलिक तल गयो भने गीत चाहिँ नराम्रो हुन्छ, ठ्याक्क यहीँ हुनुपर्ने है। त्यसपछि राइट गरिदिनुहोस् त्यहाँ। अब चाहिँ काइनमास्टरलाई चाहिँ फेरि एकचोटि म तपाईलाई प्ले गरेर देखाउँछु, यही गीत हुनु। सुन्नुहोस् अब कति फरक छ, कति फरक आयो। यदि तपाईलाई फेरि यस्तै खालको अझै स्लो एन्ड रिभर्ब चाहियो भने तपाईले एक्सपोर्ट गरेर फेरि अझै एकचोटि यसलाई रिभर्ब गर्न सक्नुहुन्छ। स्लो चाहिँ नगर्नु होला, अझै स्लो भए चाहिँ नराम्रो हुन्छ। सुन्नुहोस्, हीरे मोती यतिसम्म मैले गरेँ नि। अब तपाईलाई गीत चाहिँ कहाँसम्म चाहियो? सपोज मलाई गीत यहाँसम्म चाहियो, सपोज मलाई गीत यहाँसम्म चाहियो भने यसरी यही क्लिक गर्छु हैन। यसरी अब कैचीको अप्सनमा क्लिक गर्छु, ट्रिम टु राइट क्लिक गर्छु, त्यसपछि राइटमा क्लिक गरेँ हैन। निकै नै सजिलो एडिट रहेको छ यसलाई हैन, यसपालिको एडिट। सो यहाँ क्लिक गरेँ मैले। अब यसलाई सेभ गर्नको लागि तपाईहरुले चाहिँ यहाँ यो आइकनमा क्लिक गर्नु होला र त्यसपछि अलिक लो क्वालिटीमै सेभ गर्दा नि केही फरक पर्दैन अहिलेलाई हैन। त्यसपछि यो चाहिँ फुल भइसक्दा तपाईको चाहिँ यहाँ सेभ हुन्छ र बाँकीको काम जुन रहेको छ हामीले चाहिँ हल्का, अब यहाँ चाहिँ हामीले चाहिँ हल्का फोटोसोट हालेर अलिक युट्युबमा देखाउँदैन स्लो एन्ड रिभर्ब लोफी सङ भने त्यस्तै खालको कडा एडिटिङ गर्ने हो नि। सो एकैचोटि आउनु छ हामी अब क्यापकटको एप्लिकेसनमा। सो वेल फ्रेन्ड्स, अब चाहिँ म चाहिँ क्यापकट एप्लिकेसनलाई ओपन गर्न गइरहेको छैन। यहाँ चाहिँ क्यापकट एप्लिकेसनलाई ओपन गरिसक्दा तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ न्यू प्रोजेक्ट र सर्टकट। सबभन्दा पहिला न्यू प्रोजेक्टमा क्लिक गर्नुहोस् हैन। त्यसपछि स्टक भिडियोमा यसरी क्लिक गर्नु होला। स्टक भिडियोमा क्लिक गरिसकेपछि एउटा ब्याकग्राउन्ड लिनुहोस्, यो व्हाइट कलरको ब्याकग्राउन्डलाई मैले लिएँ। त्यसपछि तललाई यसलाई एड गरिदिनुहोस्। एड गरिसकेपछि हामीले चाहिँ सपोज यहाँ टिकटकको लागि बनाउनु हुन्छ भने अब फर्मेटमा जानुहोस् यसरी क्या, फर्मेटमा। यदि फेसबुकहरू पेजहरूमा हाल्न चाहनुहुन्छ भने 9:16 पनि ठिक हुन्छ, 1:1 साइज पनि ठिकै हो फेसबुक पेजहरूको लागि। यदि तपाईहरुले इन्स्टाग्राम स्टोरीज बनाउन चाहनुहुन्छ भने 3:4। यसरी नै म चाहिँ यहाँ 1:1 हैन, 1:1 मै राख्न चाहे हैन, 4:3 रहेको छ। सो मेरो लागि भन्नाले 1:1 ठिक रहेको छ। यहाँ अझै यहाँ 3:4 पनि रहेको छ। सो म चाहिँ 3:4 साइजको बनाउन गइरहेको छु हैन। अब चाहिँ यही साइजलाई मैले क्लिक गरेँ। अब यहाँ चाहिँ यसरी क्लिक गर्नु होला। अब तपाईले जस्ट यो माथिको सेतो पर्दामा क्लिक गर्नुहोस् हैन। अब दुईटा बेलाले यसरी यसलाई फुल स्क्रिन पार्दिनुस्।
सो यसको काम पनि के छ म तपाईँलाई पछि भन्ने छु होइन। अब त्यसपछि एकैचोटि यो लास्टको इन्डिङ पार्टलाई चाहिँ डिलिट पार्दिनु, यसले पनि निकै नै प्रब्लम गर्छ होइन सायद लास्टमा। अब चाहिँ के गर्नुपर्छ भन्नाले तपाईँले एउटा फोटो हाल्नुहोस्, मनपर्ने फोटो। अब फोटो कसरी हाल्ने तपाईँले यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, ओभरलेको अप्सन यहाँ क्लिक गर्नुहोस् होइन, एड ओभरलेमा क्लिक गर्नु होला र त्यसपछि फोटोजमा गएर मैले चाहिँ यहाँ धेरै फोटो डाउनलोड गरेको छु, यहाँ हेर्न सक्नुहुनेछ। म चाहिँ कुन राख्छु भन्नाले यहाँ चाहिँ अहिले यो राख्छु, यो म्युजिकवाला। सो एड गरेँ मैले। सो साथी यो फोटोहरूको लिङ्क चाहियो भने म तपाईँलाई दिन सक्छु होइन, यदि तपाईँलाई चाहियो भने। म्युजिकको यो जुन फोटो रहेको छ यो फोटो कहाँबाट डाउनलोड गरेँ मैले, यो चाहिँ मैले पिनिटेस्ट भन्ने एप्लिकेसनबाट डाउनलोड गरेको छु, तपाईँले पनि त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। अब चाहिँ यसलाई थोरै क्रप गरिदिउँ है साथी हो यो फोटोलाई। सो यसलाई क्रप गर्नको लागि तपाईँहरूलाई जस्ट तपाईँले यहाँ चाहिँ एडिटको अप्सन हेर्न सक्नुहुनेछ, त्यसमा क्लिक गरेर क्रपमा जानु होला। हामीले के साइजमा राख्नुपर्छ भन्नाले फोटोलाई नै एडिट गरेर अघि हामीले कुन साइजमा राखेको थियो क्रपमा गएर होइन, अघि हाम्रो साइज थियो भन्नाले 4:3 थियो सायद होला, 4:3 भन्यो होइन। यहाँ चाहिँ हाम्रो साइज 3:4 रहेको थियो। सो यही साइजमा ठ्याक्क राख्नु होला। अघिको तपाईँको सुरुको फर्मेट कुन साइजमा थियो फोटोलाई पनि त्यही साइजमा राख्दा चाहिँ सजिलो हुँदो रहेछ होइन। 3:4 अब हेर्नुहोस् ठ्याक्क बस्छ क्या, हेर्नुहोस् यहाँ टक्कसँग एउटा बार बस्छ नि यो साइडमा हेर्नुहोस्। यो यसकै लागि मैले चाहिँ सुरुमा तपाईँलाई भनेको थिएँ यहाँ चाहिँ स्टक भिडियोमा गएर सेतो रङको पर्दालाई राख्नुपर्छ भनेर होइन। यतिसम्मको काम चाहिँ सकेको छ साथीहरू। अब चाहिँ हामीले चाहिँ यहाँ सबभन्दा पहिला सङ एड गरौँ, जस्तो कि एड ओभरलेमा गएँ मैले। अघि भर्खरै जुन हामीले भिडियो एक्सपोर्ट गरेको थियौँ नि काइनमास्टरबाट, त्यही भिडियोलाई तपाईँले यहाँ एड गर्नुहोस्। जस्तो कि मैले यो भिडियोलाई एड गरेँ, तपाईँले एकचोटि सुन्न सक्नुहुनेछ यो भिडियोलाई। सो यसलाई चाहिँ हामीले एक्सट्र्याक्टेड गऱ्यौँ तर साउन्डमा चाहिँ एक्सट्र्याक्ट गर्नु पर्दछ। सो यसलाई यो भिडियोलाई म चाहिँ डिलिट पारिदिएँ यहाँबाट। तपाईँले यसलाई एड अडियोमा क्लिक गर्नुहोस् होइन, एक्सट्र्याक्टेडमा क्लिक गर्नुहोस्। अब अघि काइनमास्टरबाट जुन हामीले एड गरेको थियौँ त्यही साउन्डलाई अब इम्पोर्ट गर्नुपर्छ यहाँ हामीलाई। सो साउन्ड चाहिँ इम्पोर्ट गरिसक्यौँ होइन। एकचोटि म तपाईँले अब फेरि प्ले गरेर सुनाउँछु। ओके हिरे मोती आइसक्यो होइन। अब चाहिँ के गर्नुपर्छ भन्नाले साथै तपाईँले चाहिँ यहाँ यो फोटोमा क्लिक गर्नुहोस् होइन, यो फोटोलाई तपाईँको सङको बराबर पारिदिनुहोस्। तपाईँको सङ कहाँसम्म छ होइन, यहाँ सपोज यहाँसम्म छ हाम्रो सङ, यहाँसम्म पारिदिएँ मैले। यो सेतो पर्दालाई पनि लास्टसम्म पारिदिनु होला यसरी स्लाइड गरेर। सो लास्टमा स्लाइड गरिदिएँ मैले होइन। त्यसपछि अब अर्को काम रहेको छ हामीले चाहिँ यहाँ चाहिँ के गर्नुपर्छ भन्नाले यसरी ब्याक गरिदिनुहोस्। अब चाहिँ अझै एउटा यहाँ चाहिँ म्युजिकको बार जुन प्ले हुन्छ नि यसरी म्युजिक बजेको प्ले गरेको त्यो हाल्नुपर्छ होइन। त्यसको लागि ओभरलेमा क्लिक गर्नु होला, एड ओभरलेमा क्लिक गर्नु होला र त्यसपछि एउटा म्युजिकको बार हुन्छ जुन चाहिँ मैले तपाईँलाई भिडियोको डेस्क्रिप्सनमा त्यसको लिङ्क दिइरहेको हुन्छु, कहाँबाट डाउनलोड गर्ने तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ यसलाई। अब चाहिँ स्प्लाइसमा गर्नुहोस्, यो भिडियोमा यसरी सिलाइ गरेर यही भिडियोमा यसरी सिलाइ गरेर स्प्लाइसमा जानु होला। स्प्लाइसमा गइसकेपछि तपाईँले चाहिँ यहाँ डार्कन देख्न सक्नुहुनेछ होइन। डार्कनमा चाहिँ नजानुहोस्, ओभरलेमा जानु होला। ओभरले अथवा फिल्टर ट्राई गर्नुहोस् कुन हुन्छ, जस्तो कि हेर्नु सक्नुहुनेछ यहाँ फिल्टरमा चाहिँ ठ्याक्क सिट भएको छ होइन। अब यसलाई मैले थोरै राइट पारिदिएँ। अब यो म्युजिक बारलाई चाहिँ मिलाएर राख्नुहोस् आफ्नो हिसाबले होइन। दुईवटा औँलाले यसरी पिच गर्नुहोस् कहाँ राख्न चाहनुहुन्छ। जस्तो कि मैले यसलाई थोरै सानो पारिदिएँ होइन। सो यसलाई यहाँ राख्न पनि सक्नुहुनेछ, यहाँ पनि राख्न सक्नुहुनेछ। तपाईँलाई आफ्नो हिसाबले जुन एडजस्टेबल लाग्छ त्यसरी राख्न सक्नुहुन्छ तपाईँले म्युजिक बारलाई। माथिको फोटोलाई थोरै म मिलाइदिन्छु यहाँ, माथिको फोटोलाई थोरै। सो यो माथिको फोटोलाई थोरै माथि गरिदिन्छु म। ओके अब त्यसपछि यो जुन म्युजिक बार छ म्युजिक बारलाई यसरी एकचोटि क्लिक गरेँ मैले। म्युजिक बारलाई पनि थोरै यस्तो यो साइडमा राखिदिन्छु म होइन। अब एकचोटि अब म्युजिक बारलाई हेर्नुहोस्, यो स्पिड चाहिँ अलिक फास्ट रहेको छ सायद। सो यसलाई चाहिँ यसको स्पिडलाई चाहिँ यहाँ नर्मलमा क्लिक गरेर थोरै 0.7 सम्म राखिदिनु होला होइन। त्यसपछि राइट गरिदिनुहोस्। अब यसलाई पनि यसरी यो गर्दा स्लो गर्दा भन्नाले यसले अझै साइज बढ्छ। सो ठ्याक्क यहाँ क्लिक गरेर होइन यसलाई अब चाहिँ एक्स्ट्रा पार्टलाई काटेर यो पार्टलाई डिलिट पारिदिनु होला। सो फाइनली हाम्रो भिडियो चाहिँ बनिसकेको छ। यति मात्र रहेको छ आजको लागि एडिटिङ। एकचोटि प्ले गरेर देखाउँछु तपाईँहरूलाई म चाहिँ गीत। सो फ्रेन्ड्स हेर्न सक्नुहुन्छ कि यस्तो प्रकारले आजको हाम्रो लोफी सङ बनिसकेको छ। तपाईँले मजाले बनाउन सक्नुहुन्छ यस्तो खालको लोफी सङ, स्लो प्लस रिभर्ब सङ। सो फ्रेन्ड्स आजको भिडियो लागि यति नै। भिडियोलाई सेभ गर्नलाई माथिको एरोमा यसरी क्लिक गर्नु होला, त्यसपछि तपाईँको भिडियो तपाईँको फोनमा सेभ हुन्छ। थ्याङ्क्स फर वाचिङ द भिडियो। च्यानललाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् यार, र साथमा दिएको बेल आइकनलाई पनि दबाइदिनुहोस्। आजको लागि यति नै। थ्याङ्क्स फर वाचिङ द भिडियो। सी यु इन द नेक्स्ट भिडियो।